एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँकेमा सोमबार 41 जनामा कोरोना संक्रमण भेटिँदा 33 जना डिस्चार्ज। बाँकेको कोहलपुर 14 हवलदारपुरमा 35 करोड लागतमा निर्माण गरिएको ह्याप्पी वर्ल्ड फन पार्क सञ्चालनमा। नेपालमा आइतबार 2571 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 1,97,024। अहिले पनि मुलुकको परिवर्तनलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको सभामुख सापकोटाको भनाई। र नेपालका लामा र थापाले 2020 वर्ल्ड टेक्वान्डो एसिया अनलाइन पुम्सेमा निर्णायकको भूमिका निर्वाह गर्ने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सोमबार बाँकेमा 41 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 197 जनाको नमुना परीक्षण गर्दा 41 जनामा संक्रमण पुष्टि भएको बताइन्छ, जसमध्ये बाँकेका 12, बर्दियाका 24, दाङका 4 र कैलालीका 1 जना रहेका छन्। 16 देखि 65 वर्ष उमेर समूहका 21 महिला र 20 पुरुषमा संक्रमण पुष्टि भएको सोमबार अस्पतालद्वारा जारी विवरणमा उल्लेख रहेको छ। यसैबीच बाँकेमा 33 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। बाँकेका विभिन्न आइसोलेसनमा रहेका 19 पुरुष र 14 महिला कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 3092 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। हालसम्म 3411 जनामा संक्रमण देखिएको छ भने कोरोनाबाट निको हुने दर 90.65% रहेको छ। हाल आइसोलेसनमा बाँकेका 284 र
अन्य जिल्लाका 22 गरी 306 जना रहेका छन्। कोरोनाका कारण बाँकेमा अहिलेसम्म 35 जनाको मृत्यु भइसकेको छ। बाँकेको कोहलपुर 14 हवलदारपुरमा 35 करोडको लागतमा तयार भएको ह्याप्पी वर्ल्ड फन पार्क सोमबारदेखि सञ्चालनमा आएको छ। कोहलपुर नगरपालिका 14 हवलदारपुर निर्माण गरिएको फन पार्क सोमबारदेखि सञ्चालनमा आएको हो। नेपालगञ्ज कोहलपुर सडक सञ्जालसँग जोडिएको हवलदारपुर स्थित 3.5 बिघा क्षेत्रमा फैलिएको उक्त फन पार्कलाई कोरोना भाइरस सन्तासकै बीच स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड अपनाएर सञ्चालनमा ल्याइएको ह्याप्पी वर्ल्ड फन पार्कका प्रबन्ध निर्देशक विजय भण्डारी बासुले जानकारी दिनुभयो। भण्डारीका अनुसार 35 करोड लागतमा निर्माण गरिएको उक्त फन पार्क जिल्लाकै पहिलो फन पार्क भए पनि कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै केही समय ढिलो सञ्चालनमा आएको हो। उद्घाटनका अवसरमा पहिलो दिन प्रवेश निशुल्क गरिएको फन पार्कमा स्काई साइक्लिङ, जिप प्ले, बुल राइड, जायन्ट सिरिन्ज, वाल क्लाइम्बिङ र बच्चाहरूको लागि बन्जी लगायतका अन्य सुविधाहरू समेत उपलब्ध गराइएको भण्डारीले बताउनुभयो। नेपालगञ्जका 25 जना प्रतिष्ठित व्यापारीहरूको समूहले सञ्चालनमा ल्याएको फन पार्कमा ह्याप्पी वर्ल्डमा वाटर फनका साथै रेस्टुरेन्ट र ब्याङ्केटसम्मको सुविधा हुनेछ। कोरोना भाइरसको संक्रमण जोखिम कायमै रहेकाले तत्काल स्विमिङ पुल लगायतका केही सुविधा बाहेक अन्य गेमहरू मात्र सञ्चालन गरिए पनि केही समय पश्चात पुनः सबै सुविधाहरू सहित फन पार्कको ग्रान्ड ओपनिङ गरिने भण्डारीले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बाँकेले भारतबाट नेपाल भित्र्याउँदै गरेको अवैध सामग्री बरामद गरेको छ। भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरिएको विभिन्न सामान सोमबार बरामद गरिएको हो। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरीबाट सशस्त्र प्रहरी सहायक निरीक्षक अमर थारूको नेतृत्वमा गएको टोलीले सोमबार बिहान 3 बजे नेपालगञ्ज वडा नम्बर 15 पिप्रहवा गाउँको सीमा नाकाको बाटो भएर ल्याउँदै गरेको अवैध सामग्री बरामद गरेको हो। 312 थान बेल्ट, 65,100 रुपैयाँ मूल्य बराबरको 93 पिस ठुलो साइजको जुत्ता र 29,000 रुपैयाँ बराबरको 116 पिस सानो साइजको जुत्ता बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। सीमामा गस्तीमा रहेको सशस्त्र प्रहरीको टोलीलाई देख्न साथ भारतबाट नेपालगञ्ज ल्याउँदै गरेको अवैध सामग्री छाडेर तस्करहरू भारततर्फ भागेको सशस्त्र प्रहरीले बताएको छ। बरामद गरिएका 1,87,700 रुपैयाँ मूल्यका अवैध सामग्रीलाई आवश्यक कारबाहीका लागि नेपालगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। खजुरा गाउँपालिका कृषि शाखाले 50% अनुदानमा पावर टिलर वितरण गरेको छ। खजुरा गाउँपालिका 8वटै वडाका कृषि समूहमा आबद्ध भएका र अन्य नभएका दुवै कृषक 104 जनालाई सोमबार गाउँपालिकाको केन्द्र बी गाउँमा आयोजित एक कार्यक्रममा मिनी टावर टिलर वितरण गरिएको हो। खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कच्छपति, उपप्रमुख एकमाया बिक, प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल, कृषि शाखा प्रमुख पूनम पोखरेलले किसानलाई पावर टिलर संयुक्त रूपमा वितरण गर्नुभएको थियो। सो अवसरमा बोल्दै पालिका प्रमुख कच्छपतिले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र यान्त्रिकीकरण मार्फत खजुरालाई आत्मनिर्भर गराउने बताउनुभयो। उहाँले विदेशबाट फर्किएका युवाहरूलाई बिना धितो सहुलियत ऋण उपलब्ध गराएर बैंकसँग सहकार्य भइरहेको जानकारी दिनुभयो। कार्यक्रममा उपप्रमुख एकमाया बिकले प्राप्त गरेका कृषि उपकरणको सही सदुपयोग गरी कृषिमा आत्मनिर्भर हुन आग्रह गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले पालिकाले कृषिलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम अघि सारेको बताउनुभयो। कृषि शाखा प्रमुख पूनम पोखरेलले कृषकको 50%, 26,250 र बाँकी पालिकाको लगानीमा अपनत्व हुने गरी कृषि यन्त्र वितरण गरिएको जानकारी दिनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै नयाँ साथी बनाउँदै
ईसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 2571 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1051 महिला र 1520 पुरुष गरी 2571 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार काठमाडौँमा 1136, भक्तपुरमा 91 र ललितपुरमा 201 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,97,024 पुगेको छ। कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म 1126 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। सोमबार थप 1728 संक्रमित निको पनि भएका छन्। हालसम्म निको हुने संक्रमितको संख्या 1,59,724 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 36,174 रहेको छ भने क्वारेन्टाइनमा 967 जना रहेका छन्। हालसम्म 15,51,254 वटा पीसीआर गरिएको मन्त्रालयले जानकारी दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अहिले पनि देशको परिवर्तनलाई कमजोर पार्ने प्रयत्न भइरहेको बताउनु भएको छ। गणेशमान सिंहको जन्म जयन्तीका अवसरमा जनआन्दोलन सहित स्मृति शान्ति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख सापकोटाले धर्मनिरपेक्षता लगायतका परिवर्तनलाई कमजोर बनाउने प्रयत्न भएको भन्दै सजग भएर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले सबै आन्दोलनलाई शान्तिपूर्ण रूपले संस्थागत गर्न सकेकै कारण मुलुकमा परिवर्तन सम्भव भएको उल्लेख गर्नुभयो। जनताले चाहेको जस्तो आर्थिक विकास लगायतका काम अझै हुन नसकेको भन्दै लोकतन्त्रलाई बलियो बनाउँदै मुलुकको विकासमा अघि बढ्नुपर्ने सापकोटाले जिकिर गर्नुभयो। उहाँले लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्न नसके परिवर्तनहरू कमजोर हुन सक्ने पनि जिकिर गर्नुभयो। सभामुख सापकोटाले पद ठुलो कुरा नभएको भन्दै देशप्रतिको इमान्दारिता र निष्ठा मुख्य कुरा रहेको धारणा राख्नुभयो। त्यस्तै नेकपा संसदीय दलका उपनेता एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले संविधानलाई बलियो बनाउनु पर्ने भन्दै कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्नुपर्ने बताउनुभयो। नेपाली भूमिलाई नक्सामा समावेश गर्दा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएको भन्दै मुलुकलाई विकासको बाटोमा अघि बढाउन पनि सबै दल एक हुनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रिय जागरण अभियन्ता तथा सीमाविद बुद्धिनारायण श्रेष्ठलाई शान्ति स्वर्ण पदकबाट सम्मानित गरिएको थियो। सम्मानित भएपछि श्रेष्ठले सरकारले सबै पक्षसँग छलफल गर्दै सुझाव सङ्कलन गरी सीमा विवाद हल गर्नुपर्ने बताउनुभयो। प्रजातन्त्र पुनर्स्थापनाका लागि विक्रम सम्वत 2046 मा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर स्वर्गीय गणेशमान सिंहको
6औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहनुभएका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल हुनुभएको थियो। विक्रम सम्वत 2046 को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गर्नुभएको आग्रहमा उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्तिका एक अगुवाको रूपमा उहाँलाई स्मरण गरिन्छ। जन्म जयन्तीका अवसरमा सोमबार काठमाडौँको शोभा भगवतीमा रहेको सिंहका शालिगमा माल्यार्पण गरिएको छ भने गणेशमान सिंह अध्ययन प्रतिष्ठानले कोरोना विरुद्धको जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो। माल्यार्पण कार्यक्रममा कांग्रेसका नेता प्रकाशमान सिंहले नेपालको परिवर्तन र राणा शासनको अन्त्यका लागि गणेशमान सिंहको भूमिकाको स्मरण गर्नुभयो। फरक प्रसङ्गमा नेता सिंहले वर्तमान सरकार संघीयता, लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्ने म्यान्डेट अनुसार अघि बढ्न नसकेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले स्थिरताको नारा दिए पनि नेकपा नेतृत्वको सरकारले अस्थिरता र भ्रष्टाचार बाहेक जनतालाई केही दिन नसकेको उल्लेख गर्नुभयो। नेता सिंहले कांग्रेसका सभापति शेरबहादुर देउवाले विधान विपरीत विभाग गठन लगायतका काम एकलौटी ढंगले गरेकाले आफूहरूको विरोध रहेको बताउनुभयो। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिनुभएका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। मुलुकको औपचारिक नाम नेपाल मात्र राख्ने निर्णय कार्यान्वयन नगराउन सरकारलाई निर्देशन दिइएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समिति बैठकले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने र संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने भनेर गरेको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको हो। यसअघि मन्त्री परिषदको असोज 11 गतेको बैठकले नेपालको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिँदै आएकोमा अबदेखि नेपाल मात्रै लेख्ने भनेर निर्णय गरिएको थियो। समिति सभापति शशि श्रेष्ठले मुलुकको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहेको स्पष्ट भएकाले उक्त कुरा सच्याएर नेपाल मात्रै राख्ने भन्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न निर्देशन दिनुभयो। समितिको उक्त निर्देशनमा नेकपाका सांसदहरू विजय सुब्बा र नवराज सिलवालले फरक मत राख्नु भएको थियो। समितिले मुलुकको नाम परिवर्तन गर्नुपर्ने भएमा संसदमा प्रस्ताव ल्याउने पनि निर्देशन दिएको समिति सभापति श्रेष्ठले बताउनुभयो। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुलुकको औपचारिक नाम कसैले संघीय लोकतान्त्रिक गणतन्त्र लेख्ने र कसैले नेपाल मात्र लेख्ने गरेकाले अबदेखि मुलुकको औपचारिक नाम नेपाल मात्रै लेख्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले नाम परिवर्तनले संघीयतालाई कुनै असर नपर्ने भन्दै आशंका नगर्न आग्रह पनि गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र मुलुकको नामसँग सम्बन्धित नभई नेपालको राज्य प्रणालीसँग भएकाले यो विषयमा धेरै बहस गर्न आवश्यक नभएको मन्त्री गेवालीको भनाइ थियो। बैठकमा नेकपाका सांसद पम्फा भुसाल, लालुबाबु पण्डित तथा प्रतिपक्षी दलका केही सांसदहरूले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने सरकारले निर्णय उपयुक्त नभएको बताएका थिए। मन्त्री परिषदको सो निर्णय कार्यान्वयनका लागि कार्तिक 4 गते सबै स्थानीय तहलाई परिपत्र गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार पनि गरेको थियो। लगत्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई पत्राचार गरी निर्णय कार्यान्वयन गराउन अनुरोध गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले अक्सिजन प्लान्ट नभएका सरकारी अस्पतालको विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले कोरोना उपचारका लागि अक्सिजन अपरिहार्य भए पनि केही अस्पतालमा अक्सिजन प्लान्ट नभएको जानकारी आएकाले अक्सिजन प्लान्ट नभएका मुलुकभरका सरकारी अस्पतालको विवरण पठाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले भेन्टिलेटर, आइसियु प्लान्ट र ग्यास प्लान्ट भएका र नभएका सरकारी अस्पतालको विवरणमा गरिएको समिति सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। त्यस्तै अक्सिजन प्लान्ट बिग्रिएको अस्पतालको तत्काल अक्सिजन प्लान्ट मरम्मत गरी सुचारू गर्न पनि बैठकले निर्देशन दिएको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपालका अन्तर्राष्ट्रिय निर्णायकद्वय नोर्बु लामा र हिराबहादुर थापाले 2020 वर्ल्ड टेक्वान्डो एसिया अनलाइन पुम्सेमा निर्णायकको भूमिका निर्वाह गर्ने भएका छन्। प्रतियोगिता नोभेम्बर 9 र 10 तारिकमा हुनेछ। प्रतियोगिताका लागि एसियाली टेक्वान्डो युनियनले उनीहरूलाई छनौट गरेको बताएको छ। लामा दोस्रो तथा थापा तेस्रो श्रेणीका निर्णायक हुनुहुन्छ। लामाले यसअघि भएको 2020 वर्ल्ड टेक्वान्डो एसिया अनलाइन ओपन पुम्सेमा पनि निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो।
अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा सोमबार 41 जनामा कोरोना संक्रमण भेटिँदा 33 जना डिस्चार्ज। बाँकेको कोहलपुर 14 हवलदारपुरमा 35 करोड लागतमा निर्माण गरिएको ह्याप्पी वर्ल्ड फन पार्क सञ्चालनमा। नेपालमा आइतबार 2571 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 1,97,024। अहिले पनि मुलुकको परिवर्तनलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको सभामुख सापकोटाको भनाई। र नेपालका लामा र थापाले 2020 वर्ल्ड टेक्वान्डो एसिया अनलाइन पुम्सेमा निर्णायकको भूमिका निर्वाह गर्ने। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस्। 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश। स्यामसङ मोबाइल फोन बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।